नमस्कार आदरणीय दर्शक यहाँहरुले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ पुण्य गौतम र अर्का सिनेकर्मी तथा अभियन्ता हरि उदासी यहाँहरु दुवैलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्कार अहिले रूपा सुनारको फेरि नयाँ अर्को आइरहेको छ कुरा पछिल्लो अपडेट के छ पुण्यजी आज मिडियामा आएको तथ्य अनुसार रूपा बहिनीले म बहिनी नै हुन्छु उमेदवार जुनियर हुन्छ हरि चाहिँ यही हुनुहुन्छ उहाँ र हाम्रो कुराकानी पनि भएको थियो उहाँले शिक्षा मन्त्री सहित हरबेटी आमै सरस्वती प्रधान सहित चारजनालाई उजुरी गर्नुभएछ मुद्दा हाल्नुभएछ र यो केस अस्ति हरबेटी आमैले मेरो मानवाधिकार उल्लङ्घन भयो भनेर उजुरी दिनु त्यसपछि त्यसको न्युटनको थर्ड लॉ अफ मोसन जस्तै प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया भने जस्तै आज गएर जातीय विभेदको बारेमा मुद्दा हाल्नुले या के देखियो भने वास्तवमा मिलिसकेको केस सिद्धिसकेको केसलाई अनावश्यक बाँदर घाउ बनाएर जसरी कोट्याइएको छ यसले समाजमा भाँड भैयो गर्न सक्छ जातीय वर्गीय लिङ्गीय समस्यालाई समाधान गर्ने हाम्रो एउटा विधि छ द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटर्न बाई सेमोल्पी हन्टिङटन त्यसका अक्षर अक्षर घोषेर घोकेर नेपालमा जातीय वर्गीय हरेक किसिमका आन्दोलन र तनाव हिंसा भड्काउन चाहने साम्प्रदायिक हिंसाको अर्को रुवान्डा परेड ग्राउन्ड बनाउन चाहने तत्त्वले नखेलोस् हाम्रो सरकार यही हो र म यो मेरो मेसोमा के भन्न चाहन्छु भने यो आज जे जस्तो उजुरी भएको छ त्यसो त सर्वोच्च अदालतको लागि सबैको ढोका खुल्ला छ तर यो बेमौसमी बाजा भएन र यस्तो किन गरियो किन यो द्वन्द्व बल्झाउने काम गरियो तिज नजिकै आउँदैछ हरिजी तिजको लहरा आयो बरिदै भनेर दुई चेलीहरू अब कण्ठे तिलरी र झुम्के बुलाखी लगाएर नाच्नु पर्नेमा यस्तो खालको वितण्डा किन म यो भन्न चाहन्छु मलाई चाहिँ अब यसरी बोलिराख्दाखेरि जुन यो जुन इस्यु छ मलाई त लाज लागिरहेछ लाज लाग्छ आजको 21 औं शताब्दीमा यस किसिमको चाहिँ जुन कुरामा जुन हामी पुण्य चाहिँ दाइर म बोल्दाखेरि मलाई त कता कता एकदम लाज चाहिँ फिल हुन्छ किन भनेदेखि कसैले कसैलाई आरोप लाउँदैन कि कसैले कसैलाई भन्दै भन्दैन सबभन्दा ठुलो कुरो एउटा चाहिँ मैले भन्दै आएको विषय के छ भने यो दलित भन्ने वर्ड छ नि यो यस्तो घृणित वर्ड हो उहाँहरू यो वर्डलाई किन हटाउन सक्नुहुन्न यो वर्डै आफैभित्र दलित छ कि होइन यसै अनि यसलाई चाहिँ अलि बाटो टाटोले चाहिँ माघी खाने कचौरो बनाइरहेछन् दलित वर्डलाई चाहिँ माघी खाने चाहिँ कचौरो बनाइरहेछन् अनि त्यसलाई भजाइरहेछन् अनि सोडा हालिरहेछन् सोडा हालिदिने उस्याउने अहिले पनि वास्तवमा यो सोडा हालिरहेको किन भन्दै नत्र भनेदेखि जुन तिन दिन हिरासतमा बसेर आउनुभयो जुन सरस्वती प्रधान बस्नुभयो च्याप्टर क्लोज भयो कि सक्यो लिन जानुभयो आफ्नो ठाउँमा छ प्रधानमन्त्री चाहिँ के सरी चाहिँ हाम्रो शिक्षा मन्त्री चाहिँ लिन जानुभयो चाहिँ आफ्नो तरिकाले जानुभयो इट्स ओके र त्यो पनि सकियो होइन भनेपछि अब आफन्तै पर्छ आफन्तै पर्यो के ढङ्गले जानुभयो त्यो तर एउटा चाहिँ मिसयुज चाहिँ गर्नु भएको छ फेरि उहाँलाई शिक्षा मन्त्री उहाँलाई पनि भन्छु उहाँले झन्डावाला गाडी लिएर चाहिँ गलत झन्डा छोपेर व्यक्तिगत रूपमा जाने त्यो स्वतन्त्रता हुन्थ्यो तर अलिकति विभेद झन्डा लिएर जानु होइन झन्डाको महत्त्वमाथि उहाँले पनि आज पुर्याउनु भएको छ झन्डा भनेको के हो त एउटा झन्डा जो पायो नत्र हामीले पनि गाडीमा झन्डा बोकेर हालेर हिँड्ने भइहाल्यो नि त ट्याक्सीमा पनि झन्डा हालेर हिँड्ने भइहाल्यो नि त भनेपछि यसको महत्त्व उहाँले मिस्नु भएको छ यो चाहिँ उहाँले आफ्नै जान्नुपर्छ यो कुरा उहाँले सुधार्नुपर्छ र कतिपय म एउटा भन्छु उहाँलाई मात्र भनिनँ कतिपय झन्डावाला गाडीहरू जस्तो मन्त्रीज्यूले चाहिँ सालाको चाहिँ डेटिङमा चाहिँ डेटिङमा पठाउने अथवा कसैको चाहिँ एउटा चाहिँ कार्यक्रममा पठाउने अथवा विभिन्न खालको आफ्नो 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 चाहिँ तपाईँको जुन व्यक्तिगत रूपमा चाहिँ त्यो झन्डावाला गाडी युज गर्नुहुन्छ नि यो पनि गलत छ मन्त्रीज्यूले जानु गलत होइन तर झन्डावाला गाडी लिएर जानुभएको छ यो चाहिँ गलत छ त्यसको मिसयुज गर्नुभएको छ यो चाहिँ उहाँले पनि बुझ्नुपर्ने कुरा हो र अब बाँकी रहेको कुरो जुन यो इस्युमा जुन ढङ्गले उहाँहरू चाहिँ च्याप्टर क्लोज भइसकेपछि चाहिँ उरालिनु भएको छ यो कुरो गलत छ जुन सरस्वती प्रधान अहिले यो आरोप भन्दा मलाई एउटा कुरो अचम्म लागेको कुरा होइन जस्तो अब सरस्वती प्रधानले सिधै तिमी त दलित रहेछौ तिमी तल्लो जाति रहेछौ तिमीलाई म कोठा दिन्न भनेको भए त्यो पनि सदर हुन्थ्यो अपराधै हो त्यो भनेको छैन होइन अनिखेरि मलाई त्यही भएको कारणले चाहिँ हुनसक्छ मलाई चाहिँ दलित भएकै कारणले चाहिँ मलाई कोठा दिएन भनेर यसलाई इस्यु बनाइयो इस्यु बनाए च्याप्टर क्लोज भइसके पछाडि पनि फेरि भक्रा निकालियो अब यसले के निम्त्याउँछ भन्नुभन्दाखेरि जातीय द्वन्द्व निम्त्याउँछ र अर्को कुरो दलितहरूमा चाहिँ ठुलो आँच आउनेवाला छ है यो चाहिँ म भनिदिन्छु उहाँहरूलाई अब यो चाहिँ नहुने कुरा बोलिसके पछाडि अथवा कोट्याउन थालिसके पछाडि आची कोट्या भने चाहिँ त्यो छिटा आउँछ गराउँछ भन्ने कुरा भने जस्तै अब बिचरा दलितहरूलाई पनि अब कोठा भाडाको लागि चाहिँ
गाह्रो पर्छ र कोठाबाट निकाल्ने सम्भावना धेरै छ भनेपछि यसले समग्रमा भोलि अब यतातिर निवार समुदाय उठाएर चाहिँ उठलान आन्दोलन गर्लान् यतातिर अर्को दलित समुदाय विभिन्न सङ्घ संस्था उरालिएर चाहिँ एउटा कोही अब चाहिँ डलर खानेहरू पनि उफ्रेलान् अब डलर खाने र यतातिर समुदायको चाहिँ एउटा दङ्गाले गर्दाखेरि भोलि चाहिँ एउटा के चाहिँ निम्त्याउँछ र चाहिँ जातीय द्वन्द्व निम्त्याउँछ अब आएर 21 शताब्दी पनि जातीय द्वन्द्व निम्त्याउनु भन्ने कुरो त हाम्रो लागि दुर्भाग्य हो र हाम्रो लागि लाजमर्दो कुरा भनेर अगाडि मैले बोलिसकेँ यो कुरा हो रूपाजी शिक्षित एउटा युवती युवा हजुर र उहाँ चाहिँ अहिले थर्ड जेनेरेसन होइन र चाहिँ उहाँको जुन विवाद भएको छ उहाँ चाहिँ एउटा फर्स्ट जेनेरेसन वृद्ध आमा 90 आसपासमा भनेपछि उहाँले कतिपयले भनिरहेको छ कि रूपा सुनारले होइन थर्ड जेनेरेसनले चाहिँ फर्स्ट जेनेरेसनलाई किन रेस्पेक्ट नगर्ने किनभने अहिलेको थर्ड जेनेरेसनमा त यस्तो भेदभाव त छैन नि कहीँ पनि ए बाबा छैन कसैले कसैलाई आरोपै लाउँदैन कि त फलानु जाति त फलानु चाहिँ हो जात होस् त ढिस्काना होस् त यो भनेर कसैले भन्नै सक्दैन हिम्मतै छैन कि होला इन्डिभिजुअल रूपमा घरमा ती कुराहरू व्यवहारमा लागु होलान् बाहिर नआएका होला त्यो कुरा आफ्नो ठाउँमा छ होइन त्यो कुरा त व्यक्तिगत स्वतन्त्रताको कुरा भयो कसैले कसै घरमा प्रवेश गर्नुहुँदैन त्यो स्वतन्त्रताको कुरा इभन बाहुन चाहिँ दलितको घरमा बाहुनलाई पनि छिर्न नदिनु पनि त्यो स्वतन्त्रताको कुरा स्वतन्त्रको कुरा हो कि त्यो कसै घरमा कसैले छिर्दैन भने त त्यो स्वतन्त्र कुरा हो होइन त्यो कसैलाई उठाउन जरुरी छैन होइन त्यो आफ्नो घरको चाहिँ कुराहरू अब कसैले कसैलाई आरोप खुला रूपमा सक्छ होला भन्नुहोस् त यो कानुन छ नियम छ होइन भनेपछि कसैले कसैलाई त फलान होस् भनेर भन्ने हिम्मत त कहीँ मैले देखेको पनि छैन कसैले गरेको जस्तो पनि मलाई लाग्दैन त्यस कारणले यी कुरालाई इस्यु बनाएर जुन उठाइएको छ होइन त्यो ढङ्गले चाहिँ उहाँ चाहिँ कोठा खोज्न जानुभयो कोठा खोजेपछि यो चाहिँ वातावरण सिर्जना भयो त्यसपछि उजुरी भयो उजुरी भएपछि तिन दिन हिरासतमा रहनुभयो तिन दिन हिरासतमा भएपछि अब च्याप्टर क्लोज अब बाँकी छँदै छैन अनि बाँकी फेरि चाहिँ बखेडा निकालेर त्यो कुरालाई उस्याउनु भनेको आम दलितमाथि चाहिँ एउटा दलितमाथि चाहिँ एउटा व्यङ्ग्यात्मक चाहिँ एउटा प्रहार गर्नु हो र भोलि सबैलाई अप्ठ्यारो पर्ने स्थिति चाहिँ मलाई देख्छु पुण्यजी यो केस फेरि पनि उहाँले आज उजुरी दिनुभयो भनेर होइन तपाईँले यो देख्दाखेरि कतिको खुसी या दुःखी कस्तो बनायो म हरिजीसँग धेरै हदसम्म सहमत छु मेरो बुझाइ पनि के हो भने सल्टिसकेको मुद्दालाई जब तपाईँले फाइल क्लोज गर्नुहुन्छ भने त्यो फाइल अब यो काम छैन यो विषय सिद्धिसक्यो भन्नुहुन्छ भने त्यसमा फेरि कोट्याउनुको मतलब त द्वन्द्वलाई स्वागत गर्नु आमन्त्रण गर्नु र भाइ भाइ बिच गवार लुटाउने गरी यो देशमा हिंसा र जातीय द्वन्द्व भड्काउने एक खालको कन्सपिरेसी सेवा केही पनि होइन जस्तो एउटा कुरा म भन्छु यो तपाईँ चिया पसलमा कहीँ जानुहुन्छ कुनै खाजा घरमा जानुहुन्छ कहीँ पनि जानुहुन्छ स्वयं पाकी भने त कस्तो हुँदो रहेछ भने नि हरि सर आफूले पकाएको आफूले मात्रै खाने अरूले छुनै नहुने त्यस्ता मान्छे छन् भने ब्राह्मणकै छोरो अथवा शिल्पी समुदायभित्र पनि स्वयं पाकी छन् आफूले पकाएको संसारमा 1% मान्छे स्वयं पाकी छन् अरूले छुनै हुँदैन तिनीहरूलाई स्वयं पाकी अब तपाईँ राज्यले तिनीहरूलाई जेल हाल्ने तपाईँ भन्नु न स्वयं पाकी हुने पनि उसको अधिकार हो अधिकार हो अर्को कुरो के भने जन्मजात मान्छेले 3 जात लिएर आएको हुन्छ एउटा ऊ पुरुष हुन्छ अर्को नारी हुन्छ अर्को थर्ड जेन्डर वा ट्रान्सजेन्डर पनि दुर्भाग्यले अथवा सौभाग्यले दुर्भाग्य नभनौँ कति सौभाग्यले हुन सक्छ किन्नर भनेर महाभारत कालमा वैदिक कालमा थर्ड जेन्डरको परिभाषा गरिएको छ भने अनि वर्ण कतिवटा हुँदो रहेछ भने वर्णाश्रम व्यवस्था यो केवल जयस्थिति बल्लले मात्रै होइन मनुस्मृतिमा पनि छ शास्त्रीय ग्रन्थमा जाँदा 52 क्षेत्री वैश्य शूद्र भनिएको छ जबकि यो कुरो अहिले समाजबाट मेटिसकेको छ र कानुनी रूपमा पनि गइसक्यो अर्को कुरो के भने शिल्पी समुदाय भनौँ दलित होइन शिल्पकारहरू तपाईँलाई थाहा छ नि रामायण कालमा विश्वकर्माले बनाएको पुल हेर्नुहोस् विश्वकर्माको पूजा हुन्छ भगवान भनेर मान्ने आध्यात्मिक मान्छेहरू विश्वकर्मा पूजाको दिन कत्रो उत्सव गर्छन् त्यस कारण काठमाडौँका महान नेवार समुदाय र महान शिल्पी समुदाय यो देशका महान नेवार समुदाय र महान शिल्पी समुदाय दुवै नेपाली हुन् यहाँ सब नेपाली हुन् वी आर अल नेपालीज पिपुल हामी कुनै पनि होटेलमा गएर तपाईँ के जातको भनेर सोध्दैनौँ ठाटीको लगाउने मान्छे समेत गएर जात सोध्दैन क्या एकजना ब्राह्मणले भन्थे रे माछा देखेपछि मुख रसायो होइन कागजको माछा पो नखाने भने त पकाएको माछा त खाइदिउन भन्थे रे कि यस्तो भइसक्यो समाज होइन भने तपाईँलाई अर्को कुरो म के भन्न चाहन्छु भने रूपा बहिनीलाई के सेलिब्रेटी बन्नु परेको हो उहाँलाई पब्लिसिटी स्टन्ट गर्नु परेको हो स्थापित हुनु परेको हो राम्री हुनुहुन्छ पढ लेखा हुनुहुन्छ ट्यालेन्ट हुनुहुन्छ अनि तपाईँले एउटा पिक्चर बडो राम्रो राखिदिनु भएछ के गरिब ब्राह्मणका चेलाचेली दुईवटा छोराछोरी
अनि रूपाजी एकदम मेकअप गरेको म रूपाजीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु उहाँलाई एकदमै राम्रो सौभाग्य मिलोस् प्रगति होस् साथै सरस्वती प्रदानको पनि उत्तरोत्तर प्रगति र सफलताको हामीले कामना गर्नुपर्छ र याद गर्नु होला एकजना नेवार समुदायको व्यक्तिले तपाईँको टेलिभिजनमा के भन्नुभएको छ भने यो आई डोन्ट नो एक्चुअली के भएको थियो यसको विषयमा म भन्न सक्दिनँ रूपाजीलाई उहाँहरूले शिल्पी समुदायभित्र पनि फेरि दर्जी र तपाईँको कामी भन्नाले त काम गर्ने जात हो नि महान जात हो नि त्यो उहाँहरूको बिचमा बिहाबारी नचल्ने अझ चमार भन्ने बित्तिकै तल्लो भनेर हेप्ने चलन छ त्यस कारण मानिस ठुलो दिवाले हुन्छ जातले हुँदैन आमाको कोख कसको कोखमा को जन्मेने कसैले भाडामा कोख लिएको छैन र निवेदन हाल्दा ऊ जन्मिएको छैन चित्रगुप्तले तपाईँलाई आदेश दिएको छैन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कहाँ तपाईँ जन्मिनुभयो त्यो कुनै डजन्ट म्याटर चार वेद अठार पुराण खारेको हुनाले स्वामी प्रपन्नाचार्य हुनुभयो काले राई अनि हिरालाल विश्वकर्मा पञ्चायत कालमा के भनिन्थ्यो भने यदि हिरालाल विश्वकर्मा पञ्चायत टिकेको भए प्राइम मिनिस्टर हुन्थे आज युट्युबले चिनेन त्यति राम्रो वक्ता टप व्यक्तित्व अहिले मिन विश्वकर्मा वा फरक विचार छ वा कम प्रतिभाशाली हुनुहुन्छ अथवा नेकपा एमालेको हाम्रो मन्त्री हुनुभयो नि पश्चिमको एकजना कति प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ फेरि अर्को कुरो म तपाईँलाई भन्छु यो ब्राह्मण समुदाय र क्षेत्री समुदाय दलित शिल्पी समुदायको सबै चाडपर्व रीतिरिवाज भाषा भेष नाक नस्ल जम्मै एउटै हो यो त पछि पो विभाजन गरेको गोल अङ्गारमा काम गर्ने हुनाले त्यस्तो वर्ण भयो भन्ने कुरो ब्राह्मण क्षेत्री वैश्य शूद्र ब्राह्मणले वेद पढ्ने क्षेत्रीलाई सल्लाह दिने क्षेत्रीले शासन चलाउने त्यो बेलामा अनि वैश्यले व्यापार गर्ने शूद्रले चाहिँ अब यो काम गर्ने यताउता अलि घाममा डढिने यस्तो काम गर्ने काम गर्ने तर त्यो विभेद हामीले मुलुकी ऐन 2020 उच्छेद गरेका छौँ 2067 सालमा नेपालमा जातीय छुवाछुत मुक्त देश भनेर घोषणा गरिसकेपछि जातीय विभेद छ्यास गऱ्यो भने देख्नु भएन त्यहाँ अझ उहाँले रूपाजीलाई होइन तपाईँ त फलाना जातको उहाँ आफै प्रवोक गरिरहनु भएको छ रूपाजीले रूपाजी हामी महान शिल्पी समुदाय र सबै जाति भाषा लिङ्ग वर्ण सबैलाई समावेशी प्रजातन्त्रले नेपालमा जति आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तीकृत अल्पसङ्ख्यकलाई रक्षा गर्ने संविधान कहाँ छ यहाँ त इन्क्लुसिभ डेमोक्रेसी छ हामीभन्दा ज्यादा चाँडो रूपाजी भोलि मन्त्री हुन सक्नुहुन्छ त्यसैले थर नलुकाउनुहोस् जात नलुकाउनुहोस् भनेर उहाँहरू भन्ने अनि त्यसपछि हरिजी हामी चाहिँ के भन्छौँ भने सबै नेपाली समान हुन् कर्मको आधारमा ठुलो वा सानो हुन्छ त्यसैले म भन्न चाहन्छु कि रूपाजी तपाईँले एकचोटिलाई सोचिदिनुहोस् र सरस्वती प्रधानलाई पनि म भन्न चाहन्छु तपाईँहरू मिल्नुहोस् तपाईँहरू मिलिदिनु हो भने आसन्न ठुलो द्वन्द्व समाप्त हुन्छ र यो बिचमा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले युरो डलर भारतको यदि चलखेल गर्न खोजेको भने मेरो आपत्ति छ र रूपाजीलाई पनि डलर खाएको भनेर आरोप नलगाउनु कस्तो छ भनेदेखि संसारमा सबभन्दा युद्धको लागि अथवा द्वन्द्वको लागि भनेको सबभन्दा चुरो के भन्नुहुन्छ भने धर्म सबभन्दा एउटा पोइन्ट त्यो धर्ममा कमजोरी पायो भनेदेखि त्यहाँ भाइफुटे गबार लुटे भन्ने हिसाबले यहाँ द्वन्द्व हुन्छ हेर्नुहोस् है अर्को तेस्रो पक्षले त्यसको बेनिफिट लिइरहेको हुन्छ अनि अर्को भनेको जातीय भेद रङ्गभेद होइन यी कुराहरूले चाहिँ चुरो हो कि जब यो कुरोहरू चुरोमा आइसके पछाडि भोलि यसका पछाडि कोही छन् कि भन्ने शङ्का र आशङ्का गर्नुपर्ने ठाउँहरू हुन्छन् हाम्रो संस्कारमा हाम्रो धर्ममा हाम्रो कल्चरमा हाम्रो आफ्नै परिधि छ आफ्नै परिवेश छ आफ्नै चिनारी छ यसमा चाहिँ सङ्लो पानीमा ढुङ्गा हान्न लागे जस्तो हो कि भन्ने भान चलिरहेको छ यतिखेर यो घटनाले जस्तो रूपाएर चाहिँ जो सरस्वतीको चलिरहेको छ नि भोलि यसले ठुलो द्वन्द्व निम्त्याउने सम्भावना छ र यसको फाइदा कसैलाई न रूपालाई हुन्छ न सरस्वतीलाई हुन्छ न आम नेपालीले हुन्छ अर्को तेस्रो चाहिँ पक्षले चाहिँ एउटा विदेशीले चाहिँ यसको बेनिफिट लिइरहेको छ यो कुरा 100% होइन सर बेनिफिट लिएर आउँछ यो त्यस कारणले यो कुराहरू उहाँहरू चाहिँ के गर्नु पऱ्यो भने मेरो विचारमा मैले अहिले पनि भनिसकेको छु बोलिसकेको छु उहाँहरू मिल्नुहोस् तपाईँहरू मिल्नुहोस् होइन एउटा उहाँ पनि सम्मानित हुनुहुन्छ सरस्वती प्रधान सम्मानित हुनुहुन्छ रूपाजी पनि आफ्नो ठाउँमा सम्मानित हुनुहुन्छ उहाँ पनि चाहिँ सम्मान योग्य उहाँहरू पनि सम्मान योग्य र दुईजना बिचको चाहिँ घमासानले यो चाहिँ खालको उसले उसलाई चाहिँ रिट गर्ने उसले उसलाई रिट गर्ने भोलि फेरि नौ निवार समुदाय काठमाडौँबाट उर्लिने झन्डा लिएर चाहिँ उर्लिने वा माइतीगढमा चाहिँ मण्डलामा चाहिँ बस्ने अनि फेरि
फेरि अर्को चाहिँ संघ संस्था विभिन्न चाहिँ चाहिँ दलित समुदायका संघ संस्थाहरू फेरि आयो दलित भन्दा शिल्पी भन्नु शिल्पी हैन हैन यो अब हैन हामीले राखेका दलित भन्दैका हैनौ कि दलित वाह आफै दलित हुन मन पराउनु हुन्छ हैन यो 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 चाहिँ मैले त पटक पटक भन्दै आएको विभिन्न प्रोग्राममा विभिन्न चाहिँ संघ संस्थामा विभिन्न मैले भने यो दलित शब्द भन्ने कुरा एकदम यही शब्द गाडो छ दलितले आफै दलित बनाएको छ त्यो शब्दले आफैले आफैलाई दलित बनाएको छ त्यसकारणले यो वर्ड नै चाहिँ तपाईले हटाउनुहोस् भनेर मैले चाहिँ पटक पटक मैले के भनेको छु शब्दकोशबाट हटाइदिनुस् न आक्षेपै नलाउनुस् न त्यसकारणले यो हुँदै को दलित कोही पनि दलित छैन त्यसकारणले यो दलित भन्ने शब्दै हटाउनु पर्छ जब यो हटाइसके पछाडि यो कुरा खालका बखेडा पनि सायद निस्किँदा पनि निस्किँदैन होला जुन अहिले आइरहेको छ त्यसकारणले सबभन्दा मैले चाहिँ अब यो आन्तरिक द्वन्द्व जुन एउटा चाहिँ चाहिँ आन्तरिक द्वन्द्वको कुरालाई बाहिर आयो बाहिर आएपछि द्वन्द्व चर्किन्छ तरपछि तेस्रो पक्षलाई फाइदा हुन्छ त्यसकारणले उहाँहरू दुवैजना सम्मानित हुनुहुन्छ उहाँहरू मिल्नुहोस् मिल्नुमै कल्याण छ जस्तो मलाई लाग्छ त्यो चाहिँ उदासीजी हो जसरी उहाँले रूपाजीले म कामीकी छोरी हो भनेर चाहिँ भनेको छ नि तपाईँलाई कस्तो लाग्यो सुन्दा उहाँले चाहिँ के अरे उहाँले होइन त्यो कुरा शब्दमै निस्केको छ उहाँले सोधेको चाहिँ आएन है फेरि मलाई थाहा भएन यो कुरो विषयमा तपाईँ कुन थरको हुनुहुन्छ कुन जातको हुनुहुन्छ भन्ने प्रश्न भएन त्यो सोधिएको छैन होइन त्यो नसोधिँदाखेरि चाहिँ के हुन्छ म कामीको छोरी हुँ अथवा म दबाईको छोरा हुँ म यो होइन यो भनेर यो होइन कि भोलि त्यो त्यो कोठा भाडामा बसिसके पछाडि यो त जातित्वको त सवालै छैन उठाउनु पर्ने कुरै होइन भोलि कोठा भाडामा त्यहाँ उहाँ बस्नुभएको भएदेखि घरबेटले यो कुरामा बखेडा निकालेर तिमी त यो पो रहेछौ त तिमी त कामीको छोरी पो रहेछौ त कहाँ हुन्छ तिमीले भन्दा नि भन्नु जात थर लुकायो जात लुकायो भनेर यो भएको भएदेखि गएर मुद्दा हालेर यसमा कारवाहीमा जान उचित हुन्थ्यो के यसमा अझ प्र चाहिँ चाहिँ एउटा प्रक्रिया हरि सर अहिलेको नयाँ पुस्ताको दिमागमा जाति नै छैन होइन होइन भनौँ न ल त्यो उहाँहरूको अलिकति चाहिँ पुरानो विचारधाराले यो हुन सक्ला होइन किनभने काठमाडौँमा नभएको होइन विद्यमान अझै पनि छ विद्यमान कतिपय भक्तलाई हत्या गर्दा महान शिल्पी समुदायमाथिको पामा हामी कति बोल्यौँ होइन यो विद्यमान नभएको होइन काठमाडौँमा यो कुराहरू छुवाछुतको विषय यताउति विभिन्न नरहेका होइन तर खुल्ले कसैले विरोध गर्न सक्ने स्थिति त छैन त बाबा कानुन छ नियम छ खुल्ला रूपमा कसै भन्ने हिम्मत छ त छैन हिम्मतै छैन कि हिम्मतै नभएपछि मै म फलानु कामीको छोरी हुँ म कामीको छोरा हुँ म दमैको छोरा हुँ होइन म भनेर आफैले आफैलाई ट्याग लगाएर आफूले आफैलाई चाहिँ गरेर चाहिँ प्रस्तुत गर्न जरुरी नै छैन त्यस्तो शिक्षित रूपमा जस्तो पढे लेखेको व्यक्ति शिक्षित हुनुहुन्छ बुद्धिजीवी हुनुहुन्छ अझ सञ्चारकर्मी पनि उहाँ त सञ्चारकर्मी हुनुहुन्छ उहाँले त्यो कुरा किन गरिराख्नु भयो भनेर मलाई एउटा अचम्म लागेको कुरो चाहिँ यहीँ आश्चर्यजनक लागिरहेको छ कतै केही हो कि भने पनि शङ्का है शङ्का शङ्का त गर्न पाइन्छ नि भनेपछि त्यस कारणले यो उहाँले यो कुरा उठाइराख्दाखेरि सोच्नु भएको होला कतिले दलित समुदायको लागि रूपाले एकदम चाहिँ एउटा लिडर भएर चाहिँ एउटा हाम्रो चाहिँ आवाज उठाइन् भन्ने जस्तो लागेको होला तर होइन तर आम दलितमाथि चाहिँ यो चाहिँ एउटा कुठाराघात चाहिँ हुन्छ यो यो घटनालाई चाहिँ झन् कुठाराघात हुन्छ र चाहिँ खाटा बसिसकेको घाउ फेरि बल्झिने हुन्छ बिर्सिएको कुरा सम्झाउने हुन्छ दलित भन्ने कुरो कसैको दिमागबाट सब हटिसकेको छ सब समान भन्ने चाहिँ भन्दाखेरि फेरि यो कुराले के छ फेरि ती कुरालाई भिउँदाएर भोलि यो कुराले झन् द्वन्द्व निम्त्याउने जस्तो मलाई लाग्छ सर फेरि एउटा कुरा के छ भने नि जस्तो नेवार पनि आफैमा जात मात्रै होइन कास्ट इथिनिसिटी मात्रै होइन त्यो चाहिँ एक हिसाबले समुदाय हो र दलित भन्ने नि शिल्पी समुदाय हो समुदाय समुदाय त्यहाँभित्र विभिन्न कास्ट छ त्यहीँभित्र तपाईँलाई एउटा कुरा भनिदिउँ विभेद भन्ने कुरो त तपाईँ एकै रातमा समाप्त पार्न सक्नुहुन्न आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ राष्ट्रपति बन्छ भनेर कालो भएको कारण हत्या भएको थियो अस्ति जर्ज फ्लोइड भए अस्ति भर्खर अमेरिकामा कालो जाति भएको हुनाले त्यहाँ विभेद गरेर मारिएको थियो धन्न व्हाइट हाउसले घुँडा टेकेको डोनाल्ड ट्रम्प बचे त्यस कारणले गर्दाखेरि हाम्रो दिमागमा यो जातीय विभेद छैन म भन्दिनँ कतिपय मान्छेको दिमागमा छ त्यो एकै रातमा खत्तम हुँदैन इट टेक्स टाइम तर हामी कहाँ एउटा यस्तो राम्रो संविधान छ नि सर संसारमा नभएको हिलरी क्लिन्टन महिला भएको कारण अमेरिकामा राष्ट्रपति जितिनन् तर हाम्रो देशमा राष्ट्रपति महिला छिन् मधेसी भइसके हाम्रो संविधान यति महान छ नि सर यो संविधानले सबैलाई अवसर दिएको छ त्यो मात्र नभएर यस्तो चेतना र विकास भन्ने कुरो एकै रातमा सम्भवै छैन चेतना र विकास चेतना पनि बिस्तारै पलाउने चिज हो बिस्तारै तेरो झाङ्गिन्छ चेतनाको लागि लहर फैलिन्छ दिमागमा जब चेतना आउँछ चेतनाले एउटा राम्रो एउटा चाहिँ एउटा बाटो अप्नाउँछ चेतना र विकास कहिले पनि एकै रातमा पनि हुँदैन छिटो पनि सम्भव छैन चेतना पनि बिस्तारै हुने चिज हो र विकास पनि बिस्तारै हुने चिज हो एकै रातमा चाहिँ बालुवामा घर बना जस्तो चाहिँ हुनै सक्दैन त्यस कारणले यो चेतनाको क्रममा सबै बिस्तारै बुझ्दै आएको छ नि त तपाईँ यही सोच्नुहोस् न आजभन्दा 15 वर्ष अगाडिको समाज हेर्नुहोस् र अहिलेको समाज हेर्नुहोस् अब फेरि 15 वर्ष पछाडि हेर्नुहोस् त
कति सुन्दर भएर आउँछ कति राम्रो भएर आउँछ कसैको दिमागमा विकराल भन्ने चीज नराम्रा चीज अथवा कसैले कसलाई होच्याउने चीज अथवा विभिन्न त्यस्ता भन्ने चीजै 15 वर्षमा धेरै जन्मको आधारमा वैदिक कालमा यो जातीय छुवाछुत नै थिएन थिएन यो पछि आएको एउटा कुख्यात प्रथा हो जन्म जात कोही ठूलो वा सानो हुँदैन त्यो कर्मले महान हुने कर्मले महान हुने हो चाहिँ जस्तो अब त्यमाथि पनि अब हाम्रो कति पुरानो कुरा मुना मदनका कुराहरू हेर्नुस् न मुना मदन मानिस ठूलो दिवाले हुन्छ जातले हुँदैन भनिएकै छ माको विवक्ष माको विलक्षण प्रसादको कुराले त्यो त युगौँ युगको कुरा त्यति बेला पनि त रहेछ त चेतना रहेछ त यार चेतना नभएको भए त्यस्तो कवितामा त्यस्ता कलमहरू लक्ष्मी प्रसाद किन फुर्थे त 10 सालको कुरा सानो कुरो हो त अनि 10 सालमा त त्यो छैन त्यो खालको मानसिकता थिएन भनेदेखि झन्डै 11 सालमा जन्मिए त्यो त्यति बेला लक्ष्मी प्रसाद देवकोटाले त त्यस्तो मानसिकता राखेर लेख्न सके ल सोध्नुहोस् त भाइ होइन त्यति बेला त त्यो लक्ष्मी प्रसाद देवकोटालाई त्यस्तो कलम सलम त्यस्तो चेतनाका विकास गर्न सक्यो भनेदेखि अहिले त तपाईँ 2078 साल हो नि यार भनेपछि त्यस्तो त मलाई होला जस्तो चाहिँ लाग्दैन है पुनेजी अब फेरि सेकेन्ड सेसन सुरु भयो रूपा सुनारको अब के लाग्छ अब यो फेरि कहाँसम्म जाला यो केस होइन यो मलाई अब के लाग्न लाग्यो भने यो स्वस्फूर्त रूपमा भएको हो कि बनी बनाऊ भएको हुन त रूपाजीले यो भिडियो हेर्दा उहाँलाई चित्त दुख्ला तर म रूपा बहिनीलाई कमजोरी बिन्ती गर्न चाहन्छु तपाईँलाई व्यक्तिगत प्रसिद्धि ग्ल्यामर स्टन्ट गर्नु छ भने कृपया यी काम नगरिदिनु होला र सरस्वती प्रधान र तपाईँ मिल्नुपर्छ हाम्रो लागि दुवै चेली महान हुनुहुन्छ तपाईँहरू मिलेर जानु बाबा तपाईँहरूको बिचमा एउटा सामञ्जस्यता होस् नेवार महान नेवार समुदाय भर्सेस महान दलित समुदायको बिचमा द्वन्द भयो भने त्यो द्वन्द ठेक्न सकिन्छ यो देशमा जाति जाति भाषा भाषा वर्ण वर्ण लिङ्ग आदि इत्यादिको बिचमा काटो छिनो मचाउन पाइँदैन बाबा कुरा गर्ने हो भनेदेखि दुवैजना यो देशका गहना हुन् बुझ्नुभयो यो देशका रूपा सुनार पनि गहना हुन् देशकी सरस्वती प्रधान पनि गहना हुन् नेवार समुदायमा के चिज भेटिँदैन होइन कल्चरदेखि लिएर हेर्नुहोस् कति राम्रा चिजहरू छन् कति राम्रा चाहिँ हाम्रा ऐतिहासिक कुराहरू छन् होइन रूपा सुनार भनेको त झन् गहना उनी समुदाय होइन र उहाँभित्र पनि एउटा तपाईँलाई थाहै छ होइन विश्वकर्माभित्र उहाँले भनिसक्नु भएको छ के चिज भेटिँदैन तपाईँकी एउटा खेतमा जस्तो यो होच्याउने कुरै होइन एउटा खेतमा तपाईँको खेत चाहिँ खन्नु पऱ्यो मैले लगेर कुइनाले खोर्सेर त हुँदैन त यार होइन हाम्रो त पुण्य सरले त्यो टाउकाले खोसेर त हुँदैन त यार त्यहाँ एउटा औजार चाहिन्छ औजार बनाउने को त यसमा जाति विभेद ल्याएको होइन होइन जस्तो मैले के सुने भने नि हजुर मेरो अध्ययनले हजुर जस्तो पहिला विश्वकर्मा भनिन्थ्यो नेपाली भनिन्थ्यो है त यो कति सुन्दा पनि कति राम्रो विश्वकर्मा भनेको के विश्वको कर्म गर्ने विश्वमा कर्म गर्ने हो अनि नेपाली भनेको त यो नेपालको टिपिकल जाति पछि के भयो भने राणाहरूलाई रिस उठ्यो अनि त्यसपछि तिनका छोरी चेलीलाई प्रेम गर्ने मान्छेलाई उनीहरूले बदमास भने अनि त्यसपछि राणाका गुरुजीहरू अनि ब्राह्मणहरू जो थिए पण्डितहरू तिनको छोरीसँग अथवा छोरासँग विवाह गर्ने लभ गर्नेहरूलाई पानी काडे र सुँगुरको पाठा झुन्ड्याएर चारपाटा मुडेर अनि तिनीहरूको जात काडियो त्यो भएर तपाईँलाई एउटा कुरा थाहा छ दलित भनिनेहरू सबै संस्कार एउटै हो बरु मङ्गलाइटहरूको जस्तो तामाङ गुरुङ नेवार उनीहरूको एक हिसाबले हेर्नुपर्दा अनुहारदेखि अरू चिजमा स्ट्रक्चरमा आर्यन आर्यभित्रै आर्य र मङ्गोल तपाईँको ककेसियन पनि होला के होला होइन एउटा कुरा के थाहा पाउनुहोस् भने एक त यो अनुहारको आधारमा जातको आधारमा विभाजन गर्नु हुँदैन सबै मान्छे कर्मको आधारमा ठुलो हो तर साँच्चै फ्याक्ट भन्ने हो भने आज सबै जस्तो जितु गौतम दर्जी हुनुहुन्छ उहाँले दर्जी लेख्नु भएको छ वा गौतम हाम्रै जस्तो थर छ तुलसी घिमिरे अथवा हाम्रो विजय घिमिरे भाइ अथवा जोसुकै भनौँ हरेक थरहरू त्यहाँ दलित बोधकमा अथवा त्यो शिल्पी समुदायभित्र त्यो थर छ भनेपछि यो त के रिस उठेछ भने एकचोटि राणा प्रधानमन्त्री जङ्गबहादुरलाई र उनका सन्ततिहरूलाई उनका छोरीचेली लपसप गर्ने बाहुनलाई जात काडेर त आजदेखि कामी भइस् काम गर्नु कामी भइस् भनेर पठाएको हुनाले कामी भएको अरू केही होइन यसको इतिहास धेरै लामो छैन तपाईँ मलाई देखाउनुहोस् के सत्ययुगमा जात प्रथा थियो द्वापरयुगमा थियो यो त अहिले आएर 200-300 वर्ष 400 वर्ष यता मनुस्मृतिमा चाहिँ काहीँ वर्णन छ त्यो बाहेक वैदिक कालमा जात भन्ने नै छैन सर यो पछि कुख्यात तपाईँको के छ भन्दाखेरि यदि यो हुँदैन हुँदैन थियो भने जस्तो तपाईँको अहिले सरले पनि भन्नु पनि गौतम सापकोटा होइन घिमिरे सबै मिल्दो रहेछ त किन मिल्यो त होइन सबैभित्र जात काडेको होइन किन मिल्यो त
होइन जस्तो आखिर वैदिक पनि त्यही हो जस्तो मर्दाखेरिको 13 दिन बार्ने अथवा जन्मिँदा 11 दिनमा न्वारन हुने विधि विधानहरू पढ्नु पर्ने गुन्नु पर्ने सबै कुराहरू उहाँले भने जस्तो बरु अलिकति मङ्गलको फरक डिफरेन्स छ तर यो भित्र छैन हुन त हामीले फेरि त्यसलाई ऊ फेरि महान मङ्गल समुदायलाई भूमिपुत्रले सम्मान गर्नुपर्छ सम्मान गर्नुपर्छ हामीले अन्यथा गरेको होइन किनभने यो देशमा त यति राम्रो छ हाम्रो देश यति राम्रो छ हेर्नुहोस् है यसमा त चार वर्ण 36 जातको फुलबारी होइन यसमा सबै किसिमका तपाईँको सबै किसिमको यो हाम्रो चाहिँ जो यो यो सबै किसिमको जस्तो जस्तो नेवार समुदाय ब्राह्मण भयो छेत्री वैश्य शूद्र सायद जेसुकै होस् सबै किसिमको हाम्रो यो फुलबारी मिलेर बस्यो कति राम्रो एउटा फुलबारी फुलबारीमा त विभिन्न किसिमको रङ्गी हाम्रो राष्ट्रिय गान लेख्ने नि महान राई समुदायको प्रदीप कुमार राई हुनुहुन्छ होइन होइन त्यस कारणले तपाईँ यी कुराहरू सबै गर्दाखेरि हाम्रा गहनाहरू नेवार समुदायमा अघि मैले भनिसकेँ कल्चरमा कति राम्रो छ उहाँहरूका चाहिँ धेरै इतिहासमा ठुला ठुला कुराहरू छन् खतल्दै जानुपर्छ सबै किसिमका ठुला ठुला चाहिँ सबै हामी कहाँ सबै हामीसँग सबै जातिहरू उत्कृष्ट भोलि जस्तो भनौँ हो पक्कै भोलि त्यस किसिमका भेदभाव आउँछन् भोलि त्यस किसिमका चाहिँ एउटा द्वन्द्व चर्किन्छ भने हामी पनि छौँ त हामी बोल्नुपर्छ कहाँ जानु भोलि दलित भनिएको शिल्पी समुदाय यो देशको राष्ट्रपति प्रधानमन्त्री हुँदैछ जनजाति हुँदै हुनुहुन्छ राष्ट्रपति प्रधानमन्त्रीको भाषण सुन्नु भएको छ मैले यो सुनेको थिएँ है फेरि कुमारको तपाईँले भर्सन हेर्नु भएको छ मैले हल्का झाटाक झुटुक हेरेँ यसमा के भन्नुहुन्छ होइन अब यस कुमारजी एउटा बहुप्रतिभाशाली गायक हुनुहुन्छ नो डाउट उहाँ एकदम प्रतिभाशाली हुनुहुन्छ र विभेदको महसुस उहाँले गर्नुभएको छ अरे आफ्नो जीवनमा होइन त्यस कारण महसुस गरेपछि खुकुरीको चोट अचानक थाहा भएको पीडा भोग्नुभएको होला र उहाँको पीडालाई म अन्यथा ठान्दिनँ त्यसरी पीडा दिनु हुँदैन एउटा वरिष्ठ गायकलाई भन्न चाहन्छु र यस कुमारजीका सबै फुलटेक्स इन्टरभ्यू त सुन्न बाँकी छ जस्तो तपाईँ सुनौँ न उहाँको एसेसमेन्ट के छ ठिकै छ अब यो हामी लगभग अन्त्यतिर पनि छौँ होइन भनेपछि अब नेपालमा पनि यो किसिमको जातीयताको अहिले चाहिँ सुरु भइसक्यो होइन त बिज एउटा सुरु भयो नि होइन तर यो बिज उम्रिँदैन यो उम्रिँदैन यो उम्रिने खालको होइन अघि मैले यत्रो बोलेँ त तपाईँ के बुझिरहनु भएको छ यो रहँदैन यो दुई किसिमलाई घाटा दुई किसिमै गलत छन् यो भन्ने यसलाई द्वन्द्वको रूपमा ल्याउने हो भने उहाँहरू दुवै भोलि नेवार समुदाय उठ्ने पनि गलत छ अथवा भोलि विभिन्न संस्थाहरूले रूपाजी उभ्रिनु भने त्यो पनि गलत छ किन भन्दाखेरि यो कुनै मिलेर जानु शान्ति शान्ति होइन त्यस कारण यो कस्तो अँध्यारोमा ढुङ्गा हान्न लागेको जस्तै चाहिँ एउटा फिल हुन्छ मलाई यो कुरा गर्दाखेरि बोलिरहँदाखेरि लाज लाग्छ मैले भनिहाल्ने कसैले कसैलाई छैन कि जस्तो होला कसैले अघि उहाँले भने जस्तो कसैले पीडा भयो होला त्यो आफ्नो ठाउँमा छ अब त्यति बेला अब चाहिँ नबुझेर नजानेर त्यो अगाडि फ्रन्टमा नआउन सकेको आउन नसकेको कुराहरू अहिले त कसैले कसैलाई विभेद गर्नै पाएन मैले अहिले भर्खर कसैले कसैलाई आरोप लगायो भने भर्खर हत्कड लगाएर जानुपर्छ त पाइँदै पाइँदैन कानुनले तोके ठाउँ ठाउँ बोर्ड हेर्नु न ठाउँ ठाउँमा जाति सरस्वती प्रधानले त्यसो सोच्या हुन सक्छ भन्ने आधारमा त तिन दिन थुनिनु हो त्यस कारण हो सोचेको भन्ने कुरा पाइँदैन शङ्का गरेको बाबा मेरो लास्ट इयरमा मेरो रिलिज भएको चलचित्र साथी तिमी नै होमा मैले अन्तमा यो पनि दिन्छु साथी तिमी नै होमा चाहिँ हाम्रो सुरवीर पण्डित र चाहिँ पल्पसा डङ्गुलले चाहिँ दलित जाति चाहिँ को भूमिका निर्वाह गर्नुभएको छ होइन वर्ड पनि बोलिएको छ अनि मलाई सेन्सर बोर्डले के भन्यो भनेदेखि यो त दलित यसो भन्न पाइँदैन गर्न पाइँदैन भनेर उहाँहरूले कैँची लाउनु थाल्नुभयो कैँची लाइसकेपछि के हुन्थ्यो मेरो फिल्म त अधुरो हुन्थ्यो अनि मैले उहाँलाई कन्भिन्स गरेँ यो कसैले कसैलाई आरोप लागेको छैन आफूले एउटा दुःख प्रकट गरेको छ म फलानो यो भएर यो गरेँ भने चाहिँ उनीहरूको एउटा आफ्नो सोझोपन होइन आजभन्दा धेरै वर्ष अगाडि त सोझोपन थियो नि त जस्तो अब चाहिँ ढोकामा बसेर खाने होइन टाउको कनाउने है फेरि गलत अर्थ लाग्छ फेरि भोलि यसले फेरि अर्कै जनाइहाल्छ फेरि म माने पनि मुद्दा लाग्छ होइन त्यो आफैभित्र चाहिँ टाउको कनाउने ढोकामा बसेर खाने भुइँ कोट्याउने यी विभिन्न कुराहरू चाहिँ त्यति बेला थिए र त्यति बेलाको चाहिँ रूढिवादीमा ती कुराहरू हुन्थे आज त्यो कुराहरू रहेन साथीभाइ हेर्नु साथीमा सबै जाति घरमा ब्राह्मणको घरमा चाहिँ साथीभाइ अब दलित भन्दा फेरि यही शब्द उठिहाल्छ होइन एउटा उदाहरण दिउँ एउटा गरिब ब्राह्मण सुपुत्री गएर एउटा शिल्पी समुदायको करोडपति शिल्पी समुदायसँग गएर बिहे गरेपछि त ब्राह्मणको घरमा झन्डै दीपावली र भोज भएछ ल छोरीले जे गरी ठिकै गरी किनभने
अब दुःख पाइन नि त यदि नवराज बिक धनी भइदिएको भए नि याद गर्न होला त्यस्तो हुँदैन यो धरान कहाँ बस्छ हैन धरानको एउटा हैन म धरानको ठाउँै तोकेर भन्दिछु हैन म पानमारति शिल्पी समुदाय धरानको पानमारा भन्ने ठाउँमा शूटिङ स्पट बनाएको थिएँ त्यही बसेको थिएँ हैन त्यहाँ अघि उहाँले भन्छ शिल्पी समुदाय विश्वकर्मा हुनुहुन्थ्यो उहाँ पत्रकार पनि हुनुहुन्छ है त्यहाँको एउटा पोस्टको पत्रकार पनि हुनुहुन्छ हैन उहाँले अघिल्लो चाहिँ एउटा चाहिँ बाहुन ब्राह्मणकी छोरी अगाडि के यो रोड भो ओल्ला घर पल्ला घर बिहे गर्नु भएको छ मजाले भोज अनि मिन विश्वकर्मा जीको पनि त ब्राह्मणै हुनुहुन्छ भोज भतेर चलेको छ आउने जाने छ उहाँहरूको सबै कुरा छ कसैले ओल्ला घर पल्ला घर के ओल्ला घर पल्ला घर त्यो पानमारा भन्ने ठाउँमा भनेपछि अब त्यहाँ भयो त अहिले उहाँले भने जस्तै नवराज बिक यदि धनी थियो भनेदेखि आज त्यो ढङ्गले मारिनु पर्दैन भनेपछि लानीले लान्छु भने जानीले जान्छु है के गर्ने त यो कुरा उठ्दै उठ्दैन थियो त्यसकारणले अलिकति चाहिँ कस्तो हुन्छ आर्थिक रूपले पनि सम्पन्न हुने र अलिकति विपन्न हुने खालको कुराहरू पनि जुडिएका हुन्छन् त्यस कारणले म त भन्छु होइन हिजोको दिनमा त्यो थियो होला आजको दिनमा त्यो छैन त्यस कारणले सबै हामी सपर्छ कसैले पनि यस्ता खालका आन्तरिक द्वन्द्वहरू कसैले यो कोटा कोटा र कोठाको विषयमा अनावश्यक द्वन्द्व नगरौँ त्यस कारणले अब कोटाको कुरा गर्नु भन्छ कोटाको कुरा गर्नुहुन्छ भनेदेखि कतिपय मैले चाहिँ एउटा सुनेको होइन फलानो पोखरेल भनेर ब्राकेटमा नेपाली लेखेर पनि कोटा लिन लगाएर लालाई थुक्क होइन भैया ब्राकेट पोखरेल होइन अनि ब्राकेटमा नेपाली थिएँ कि कोटा लिनेको लागि त्यति साह्रो लालायतबाट लाल पनि नचाउनुहोस् तपाईँहरू त्यस कारणले सबभन्दा ठुलो कुरो तपाईँहरू सबैभन्दा ठुलो तपाईँहरू लाग्नुहोस् रिट हाल्नुहोस् यो खा शब्दकोशबाट यो दलित भन्ने शब्दै हटाइदिनुहोस् यो द्वन्द्व आउँदैन मलाई सर एउटा काम गरौँ न त ल संविधानमै के उल्लेख गरौँ भने नेपालमा जन्मिनेहरू सबै नेपाली हुनाले पुष्प नेपाली गायक ब्राह्मण कुलमा जन्मिनु हो भएछ के भने उहाँले नेपाली राखिदिनु भयो त्यो बेला चाहिँ उहाँलाई अब केटी पाउन हम्मे हम्मे भयो ब्राह्मण लम्बाई चौडै परेन होइन त्यो खालको छ समाजमा कतिपय ठाउँमा त्यस कारणले देवेन्द्र नेपाली भन्ने तपाईँले एउटा वरिष्ठ वकिल एकदम राम्रो नेपाली काङ्ग्रेसको नेता अहिले दरकिनार हुनुभएको छ उहाँ नेपाली भनेको श्रेष्ठ हो फेरि याद गर्नु होला तर म चाहिँ के भन्छु भने यदि क्रान्तिकारी र प्रगतिशील हुने हो भने हामी सबैले नेपाली थर राखौँ हामी जन्म जात सबै नेपाली ल केही विभेद भयो त जस्तो उहाँले भने जस्तै त्यही हो जस्तो भोलिका दिनमा जस्तो चाहिँ संविधानमै एउटा चाहिँ एउटा सच्याउ न त धारा त्यस कारण यो सच्याउनलाई त फेरि त्यो दलित भन्ने वर्ड चाहिँ हटाउनु पर्छ यो हटाउनुहोस् यो हटोस् होइन हामी नै भोलि पुण्य सर म जस्ता लाखौँ व्यक्तिहरू हुनुहुन्छ हामी गएर त्यो जो राज्यलाई म भन्छु हरिजीले पनि भन्नुहुन्छ किन पुण्य गौतम भन्नु पर्यो पुण्य नेपाली सकेन कुरो होइन त्यस कारणले यी कुराहरू चाहिँ हामी एकदम एग्री छौँ एकदम हामी चाहिँ होइन हरि नेपाली सक्यो कुरो होइन त्यस कारण लम्बाइ चौडाइ चाहिँ गर्नै पर्दैन मलाई जस्तो लाग्छ है हस् यहाँ दुबईले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हस् थ्याङ्क यू धेरै धेरै धन्यवाद